आज जी हामी अब जुन छ हाम्रो क्वाड्रेटिक इक्वेसन्स को के सोलुसन्सहरु गर्न गइरहेका छौं। आजको सोलुसन गरिसकेपछि म तपाईहरुलाई चाहिँ अलिअलि यो क्वाड्रेटिक इक्वेसन सँग रिलेटेड क्वेशनहरु पनि पठाइदिन्छु। मैले ठ्याक्कै यसको पीडीएफहरु डेभलप गरिरहेको छु, पीडीएफ बन्ने बित्तिकै म तपाईहरुलाई पीडीएफ पठाइदिहाल्छु। नेक्स्ट सरी क्वेशन के छ भन्दाखेरि इफ द रुट्स अफ द इक्वेसन जति सक्दो तपाईहरुले क्वाड्रेटिक इक्वेसन को ट्रिक्सहरु प्रयोग गर्ने कोशिश गर्ने, कसरी यसलाई सजिलो तरिकाले गर्न सकिन्छ त्योतिर गर्ने, इक्वेसन सल्व गर्नतिर कमसेकम दिमाग लाउने र जति सक्दो धेरै केमा दिमाग लाउने त भन्दाखेरि कसरी छोटो सरल तरिकाले सल्व गर्न सकिन्छ। जस्तै यहाँनेरि के दिएको छ, आर इक्वल देन एबीसीआर इन भनेको छ। अब हाम्रो अप्सन ए मा के दिएको छ, हामीलाई एपी दिएको छ। अप्सन बी मा के दिएको छ, जीपी दिएको छ। अप्सन सी मा दिएको छ एचपी र अप्सन डी मा दिएको छ नन। मलाई के लाग्छ भने तपाईहरुलाई चाहिँ एपी जीपी एचपी भनेको के हो, कस्तोलाई एपी भन्न मिल्छ, कस्तोलाई जीपी भन्न मिल्छ, कस्तोलाई एचपी भन्न मिल्छ त्यो कुरा तपाईलाई थाहा छ होला। त्यही पनि म तपाईलाई लेखिदिन्छु, तपाईहरु ज जसलाई आउँछ यो क्वेशन सल्व गर्न ट्राई गर्ने। कुनै पनि तीनवटा नम्बर एबीसी छन्, यदि तिनीहरू एपी मा छन् भने के लेख्न सकिन्छ, बी इक्वल्स टू ए प्लस सी बाई टू यस्तो हुन्छ। यदि तिनीहरू जीपी मा छन्, एबीसी चाहिँ यदि जीपी मा छन् भने बी इक्वल्स टू रुट अंडर एसी लेख्न मिल्छ। त्यसै गरी यदि हाम्रो एबीसी भन्ने भ्यालु यदि एचपी मा छन् भने हामीले के लेख्न मिल्छ, यहाँनेरि हामीले लेख्न मिल्ने भनेको बी इक्वल्स टू टू ए सी बाई ए प्लस सी होला सायद, होइन मैले ठिक लेखेँ यो फर्मुला, यो फर्मुला ठिक लेखेँ मैले, ठिकै लेखेँ होला है। ल अब तपाईँहरूले ट्राई गर्नुहोस्, हामीले अगाडि पढेको प्रपर्टीहरू अनुसार यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ। म तपाईँहरूलाई वान मिनट जतिको टाइम दिन्छु, भन्दै हुनुहुन्छ एचपी हुन्छ भनेर। अरू कसैको एन्सर आएको छ यहाँनेरि, कसैले एन्सर निकाल्नु भएको छ? मन्जिल एन्सर त निकाले, एन्सर गर्दैछु। भ्यान पर्सी भाइ गर्दैछु दाइ। ए ओके, यो नयाँ मान्छे हुनुहुन्छ सोलो यादव सर, एचपी नै जस्तो छ, एचपी नै हो, ल ट्राई गरौँ है त। हामीलाई के दिएको छ भने यहाँनेरि म यहाँ इक्वेसन लेखिदिन्छु, बी माइनस सी एक्स स्क्वायर प्लस सी माइनस ए एक्स प्लस ए माइनस बी इक्वल्स टू जिरो। अब म अलिकति एक्सप्लेन गरेरै गरिदिन्छु है त। हामीलाई के दिएको छ भन्दा, सपोज अल्फा र बिटा यदि हाम्रो रुट्स हो भने हामीलाई के दिएको छ, अल्फा इक्वल्स टू बिटा भनेर दिएको छ। भनेपछि यहाँनिर अल्फा प्लस बिटा भनेको के हुन्थ्यो, माइनस माइनस सी बाई ए बी माइनस सरी बी माइनस सी हुन्छ। अल्फा टाइम्स बिटा भनेको ए माइनस बी डिभाइडेड बाई बी माइनस सी हुन्छ। टू अल्फा भनेको माइनस सी माइनस ए बी माइनस सी हुन्छ। अल्फा स्क्वायर भनेको ए माइनस बी बी माइनस सी हुन्छ। अब तपाईँहरूले के गर्नुभयो, यहाँनेरि माइनस सी माइनस ए बाई बी माइनस सीको होल स्क्वायर गर्नुभयो अनि अल्फाको भ्यालु हाल्नुभयो, इक्वल्स टु माइनस माइनस सी बाई ए बी माइनस ए सरी यहाँनेरि ए माइनस बी ए यो भ्यालु यतापट्टि पुट गर्नुभयो तपाईँहरूले, पक्नु है त म थोरै कन्फ्युज भयो जस्तो छ। अल्फा भनेको माइनस सी माइनस ए बी माइनस सी अनि यहाँ टू हुन्छ, भनेपछि सी माइनस ए को होल स्क्वायर बाई फोर बी माइनस सी को होल स्क्वायर इक्वल्स टू ए माइनस बी बी माइनस सी, यसरी गर्नुभयो कि के गर्नुभयो तपाईँहरूले? हजुर सर, यसरी ट्राई गर्नुभयो तपाईँहरूले। अब यसरी गऱ्यो भने ल ठिक छ, यो प्रोसेस सुरुमा अगाडि बढाउँ। सी माइनस ए को होल स्क्वायर यहाँ फोर छ, बी माइनस सी ए माइनस बी छ,
यो भनेको 4ab माइनस 4b स्क्वायर माइनस 4ac प्लस 4bc हुन्छ त्यसै गरी यतापट्टि c स्क्वायर माइनस 2ac प्लस a स्क्वायर हुन्छ यहाँनिर अब के क्यान्सल आउट भयो त मैले ठिक गरे कहीँ गल्ती गरे मैले 4ab सर क्यान्सल हुन्छ 4ab र कुन क्यान्सल हुन्छ हुँदैन सर हुँदैन क्यान्सल भएन भनेपछि त अब यहाँ के 2ac बाँकी नै हुन्छ यहाँनिर सी स्क्वायर प्लस 2ac प्लस ए स्क्वायर हुन्छ यहाँनिर 4ab माइनस 4b स्क्वायर प्लस 4bc हुन्छ हो यहाँनिर मैले अब 4b कमन लिएँ भने के हुन्छ होला a माइनस b प्लस c हुन्छ हो यहाँनिर c प्लस a को होल स्क्वायर छ अब यो त एकदमै लफडा भयो हामीले नचाहेको कुरा यहाँनिर भयो त्यसो भए यसको तरिका के हुन्छ होला त अब यसलाई कुन तरिकाले गर्दा चाहिँ सायद हामीले सोचेको काम पुरा हुन्छ होला सर डिस्क्रिमिनेन्ट सर इक्वल गरिदिनु न सर डिस्क्रिमिनेन्ट यसको इक्वल रुट बनेछ नि इक्वल रुट छ भने डिस्क्रिमिनेन्ट इक्वल हुन्छ भन्नुको मतलब बी स्क्वायर माइनस फोर एसी इक्वल्स टु जिरो हुन्छ हो त्यसमा गर्दा पनि त्यतिकै नै गर्नु भएको छ त्यो नै लास्टमा आइहाल्छ सर एक्सप्रेसन यसबाट पनि त्यही आउँछ सर यसमा त्यही आयो अनि यो तपाईँहरूले कसरी एचपी हो भनेर भन्नुभयो यो कसरी सर यो बिएस बिएस स्क्वायर माइनस फोर एसी इक्वल टु जिरो हुन्छ नि अनि त्यही बीलाई त्यो फोर एसीलाई त्यो साइडमा पठाएर अनि स्क्वायरिङ गरेर त्यसै भएर भनेको तर बी हुँदैन होला बी स्क्वायर माइनस फोर एसीलाई तपाईँले जिरो गर्नु हो हजुर सर यहाँनिरको एउटा पोर्सन छ हामीसँग माइनस फोर बी स्क्वायर माइनस फोर एसी भनेर छ होइन फेरि एट एसी पो आउँछ त केटा हो अथवा तपाईँहरूले बी स्क्वायर इक्वल्स टु फोर एसी पनि गर्न सक्नुहुन्छ होइन हजुर सर मैले यही गरेँ तपाईँले यो गर्नुभयो अनि यो गरेर कति निस्क्यो एक्सप्रेसन भन्नु त हजुरले निकाल्नु भएको त्यति नै हो सर यो नै आयो हजुर सर अनि यसलाई एचपी कसरी भन्नुभयो तपाईँहरूले मलाई त्यो एन्सर चाहिएको एचपी कसरी भन्नुभयो पहिलो कुरा त हाम्रो टाइम एकदम कन्ज्युमिङ भयो टाइम कन्ज्युमिङ भयो हेर लफडा भयो हो कि होइन हेलो सर हेलो सर हजुर एक्सप्रेसन लिएर आउनु त सर त्यो दिएको माथि हजुर ल ए ए माइनस बी छ लास्टमा होइन यहाँनिर हेर्नुहोस् है त म तपाईँहरूलाई एउटा प्याटर्न देखाउँछु यहाँनिर बी माइनस सी छ यहाँनिर सी माइनस ए छ यहाँनिर ए माइनस बी छ बी माइनस सी छ सी माइनस ए छ ए माइनस बी छ र यहाँनिर यसरी मैले प्लस राखिदिएँ भने यो भ्यालु जिरो हुन्छ यति भ्यालु जिरो हुन्छ यदि मैले यक्सको भ्यालु वान राखेँ भने यक्सको भ्यालु वान राखेँ भने यो भ्यालु जिरो आउँछ ओ अब यो अब्जर्भेसन गर्यौँ हामीले के भयो त इफ यक्स इक्वल्स टु वान हाम्रो भ्यालु जिरो इक्वल्स टु जिरो आउने रहेछ भने चाहिँ यक्स इक्वल्स टु वान हाम्रो एउटा रुट हुने रहेछ हो हजुर सर इक्वेसनलाई सटिस्फाई गर्नु हो त्यसरी हेर्न ट्राई गर्ने जब हामीलाई कुनै पनि तरिकाले क्वेसन अलिकति यहाँ आएर त गाह्रो बनाउने कोसिस गरिरहेको हुन्छ त्यो प्रब्लमभित्रै उसले सोल्युसन लुकाएर पठाएको हुन्छ है जसरी यहाँनिर सोल्युसन लुकाएर पठाएको छ हामीलाई ठुलो एक्सप्रेसन दिएको छ तर हामीलाई के ट्रिक्सभित्र लाउन दिएको छ त भन्दाखेरि ए
यो ट्रिक्स हाम्रो बी माइनस सी प्लस सी माइनस ए प्लस ए माइनस कटिरहेछ आवाज कटिरहेछ बुझिएन आवाज आएन सबैले सुनिराख्नु भएको छैन आएन सर आएन ए सुनिरहेछ ठिक छ होइन म यहाँ आवाज चेक गरिरहेछु यो यदि मेरो जुन डिभाइसमा म पढाइरहेको छु र जुन डिभाइसमा म रेकर्डिङ गरिरहेको छु तिनीहरू आउट अफ सिङ्क छन् भने चाहिँ म बुझ्छु कि मेरो आवाज तपाईँहरूमा ढिलो पुगिरहेछ तर यो मैले युज गरेको डिभाइस र मेरो रेकर्डिङ डिभाइस सिङ्कमै छन् उत्तिकै काम गरिरहेछन् भने चाहिँ आवाज आउनु पर्ने हो त आइरहेछ नि आइरहेछ ओके ठिक छ टेन्सन नहल्यौ सायद मेरो नेट स्लो छ सायद होइन तिमीले एकचोटि ब्याक गएर जोइन गर्न सक्छौ ल हेरौँ है त एक्स इक्वल्स टु वान छ होइन यो एक्स इक्वल्स टु वान हाम्रो के भयो त रुट हुन गयो हो र हामीले के दिएको छ दुइटै रुट इक्वल छ भनेर भनेको छ एउटा रुट वान भयो भने अर्को रुट अभियसली वान हुनै पर्छ हो अब ट्राई गरौँ सुरुमा के छ हाम्रो प्रोडक्ट अफ रुट्स हेरौँ सपोज अल्फा टाइम्स बिटा भनेको ए माइनस बी बाई बी माइनस सी हुन्छ यो वान इक्वल्स टु ए माइनस बी बाई बी माइनस सी हुन्छ यहाँनिर बी माइनस सी बाई बी माइनस सी यो हुन्छ हो यहाँ कसैलाई केही कन्फ्युजन छ केही कन्फ्युजन छ कसैलाई होइन ल यो भनेको ए माइनस बी इक्वल्स टु बी माइनस सी भयो टु बी इक्वल्स टु ए प्लस सी बी इक्वल्स टु ए प्लस सी बाई टू भयो यो केमा रहेछ त यो केमा छ हजुर हजुर भेरी गुड ल सबैले राम्रो गर्नुभयो है त कहिलेका मिस्टेक हुन्छ त्यस्तो कुराहरूमा टेन्सन लिनु हुँदैन है अलिअलि मिस्टेक भइहाल्छ मान्छे हो हामी पनि ल अब यो एपी भनेर हामीले निकाल्यौँ अब तपाईँहरूलाई इच्छा छ भने यसलाई एकचोटि सल्भ गरेर गर्न ट्राई गर्नुहुन्छ मैले सल्भ गरेर ट्राई गर्छु यदि सल्भ भएर भयो भने म तपाईँहरूलाई पठाइ पनि दिन्छु नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनमा के छ भने इफ ए कमा बी आर अड इन्टेजर्स ए कमा बी भनेको अड इन्टेजर्सहरू छ भने देन द रुट अफ द इक्वेसन देन द रुट अफ द इक्वेसन टु ए एक्स स्क्वायर प्लस टु ए प्लस बी एक्स प्लस बी इक्वल्स टु जिरो र ए नट इक्वल्स टु जिरो आर भनेको छ एमा के छ रासनल भनेर दिएको छ बीमा दिएको छ इरासनल भनेर दिएको छ सीमा दिएको छ नन रियल भनेर दिएको छ र डीमा दिएको छ इक्वल ल अब मलाई भनिदिनुहोस् यसको एन्सर के हुन्छ होला तपाईँहरूलाई म वान मिनटको टाइम दिन्छु एक्चुली ट्राई गर्नुहोस् जस्तै यहाँनिर मैले बी स्क्वायर माइनस फोर एसीवाला कन्सेप्ट प्रयोग गर्छु यहाँनिर टु ए प्लस बीको होल स्क्वायर बी भनेको ए भनेको टु ए छ र सी भनेको बी छ यो कति आयो फोर ए स्क्वायर प्लस फोर एबी प्लस बी स्क्वायर माइनस एट एबी आयो यहाँनिर फोर ए स्क्वायर माइनस फोर एबी प्लस बी स्क्वायर आयो यो भनेको टु ए माइनस बीको होल स्क्वायर आयो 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 सर अब यहाँनिर यो रुट्सहरू यसले कस्तो रुट दिन्छ होला रेसनल सर रेसनल रुट्स दिन्छ सबैभन्दा जेनरल अब यसले यहाँनिर ए र बीको कुनै पनि रिलेसन देखाएको छैन अथवा दिएको छैन भनेपछि हामीले के बुझ्नु पर्ने हुन्छ यहाँनिर हामीले जेनरल रिलेसन खोज्नु पर्ने हुन्छ अब ए र बी अड इन्टेजर हो सिम्पल मल्टिप्लिकेसन भएको छ सब्ट्राक्सन भएको छ स्क्वायर रुट स्क्वायरिङ भएको छ भनेपछि
यसले त हामीलाई रेशनल भ्यालु नै दिन्छ, त्यही भएर हाम्रो अप्सन ए चाहिँ करेक्ट अप्सन हुन जान्छ। ठिक छ, म अगाडि बढेँ है त। ठिक छ ल, म अगाडि बढेँ। क्वेसन के दिएको छ भन्दाखेरि, इफ द रुट्स अफ द इक्वेसन, इफ द रुट्स अफ द इक्वेसन एक्स स्क्वायर प्लस पी स्क्वायर इक्वल्स टु एट एक्स प्लस सिक्स पी, देन पी बिलोङ्स टु द इन्टरवल, देन पी belongs to the interval a ma cha 2, 8, b ma cha -8, 2, c ma cha -2, 8, ra d ma cha -8, -2 bhanera dieko cha. Hamile equation tapai le bujhnu bhayo hola, x square plus p square equals to 8x plus 6p bhanera dieko cha. र अब पी को भ्यालु चाहिँ यो हाम्रो इन्टरवलको कुन इन्टरवलमा पर्छ भनेर यसले हामीले सोधिरहेको छ। अब यसलाई तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ होला त? यसको कन्डिसन दिएको हुन्छ सर, ट्रिकमा ट्रिकमा कन्डिसन, यसको कन्डिसन छ होला सर। के कन्डिसन छ बाबु? एकैछिन ल सर, म हेरिरहेछु। हजुर, त्यसमा सर पुट गर्दा सर जिरो भन्दा कम आउनु पर्ने सर। जिरो भन्दा कम आउनु पर्यो? हजुर सर। सपोज मैले यहाँनेरि टू पुट गरेँ भने जिरो भन्दा कम आउनु पर्यो? हो सर। अब यहाँनेरि अब जम्मा जम्मी कतिवटा भ्यालु छ? एउटा टू छ, -2 छ, -8, -8 छ। एउटा फर्स्टको लागि भ्यालु हाम्रो 2, -2 र 8 छ, -8, र उतापट्टि लास्टको भ्यालु 8 र -2 अनि 2 छ। अब सपोज मैले हाम्रो भाइले भने जस्तै पीको भ्यालु मैले 2 राखेँ, अरे 2 राखेँ भने के हुन्छ होला? एक्स स्क्वायर प्लस 4 इक्वल्स टु 8x प्लस 12 हुन जान्छ। एक्स स्क्वायर माइनस 8x माइनस 8 इक्वल्स टु 0 हुन्छ यो। अब यो यसले रियल रुट दिन्छ कि दिँदैन होला? यसले हामीले रियल रुट दिन्छ होला, किनभने हामीलाई ए मैले यहाँ थोरै क्वेसन छुटाएको रहेछ त सरी, त्यही भएर तपाईँहरू कन्फ्युज भएको हुनसक्छ। आर रियल भनेको छ है, मैले आर रियल चाहिँ लेख्न छुटाएको रहेछ। आर रियल, यसको रुट्सहरू चाहिँ रियल छन् है त। यसले रियल रुट दिन्छ होला यो इक्वेसनले, एक्स स्क्वायर माइनस 8x प्लस माइनस 8 इक्वल्स टु 0 ले दिँदैन, लेस देन 0 आउँछ यसको। हो हजुर सर। यसको बी स्क्वायर माइनस 4ac क्यालकुलेट गर्नुभयो भने लेस देन 0 आउँछ। अब यो कन्डिसन अनुसार के दिएको छ भने हामीलाई रुट्सहरू रियल हुनुपर्छ भनिरहेको छ। अब रुट्सहरू रियल हुने कन्डिसन के हो? बी स्क्वायर माइनस 4ac इक्वल्स टु सरी ग्रेटर देन 0 हुनुपर्छ होइन। अब एक्स स्क्वायर माइनस 8x प्लस पी स्क्वायर माइनस 6p इक्वल्स टु 0 छ। अब पी स्क्वायर भनेको माइनस 8 को होल स्क्वायर, ए को भ्यालु 1 छ, सी को भ्यालु पी स्क्वायर माइनस 6p ग्रेटर देन इक्वल्स टु 0। 64 माइनस 4 पी स्क्वायर माइनस 6p ग्रेटर देन इक्वल्स टु 0 छ होइन। अब यहाँनेर 64 माइनस 4p स्क्वायर प्लस 24p ग्रेटर देन इक्वल्स टु 0, मैले यहाँनेरि माइनस कमन लिएँ अरे, 64 माइनस 64 अथवा माइनस 4 कमन लिउँ, माइनस 4 कमन लियो भने माइनस 16 प्लस पी स्क्वायर माइनस कति आउँछ यहाँ 6 आउँछ, 6p ग्रेटर देन इक्वल्स टु 0 छ। यसलाई उतापट्टि डिभाइड गर्यो भने
लेस देन अर इक्वल्स टू जीरो आउँछ यो भनेको पी स्क्वायर 16 छ भनेपछि 8p प्लस 2p माइनस 16 लेस देन जीरो p माइनस 8 प्लस 2 p माइनस 8 लेस देन जीरो यो भनेको p माइनस 8 p प्लस 2 लेस देन इक्वल्स टू जीरो अब इक्वल्स टू गर्यो भने p को भ्यालु 8 र p को भ्यालु माइनस 2 भन्छ माइनस 2 र 1 को रेन्ज भित्र पर्दो रहेछ माइनस 2 र 8 को रेन्ज भित्र पर्दो रहेछ हैन कुरा बुझ्यो मजाले क्लियर छ यस सर क्लियर छ कसैले नबुझ्नु भएको छ यहाँ नबुझ्ने कोही हुनुहुन्छ छैन है म अगाडि बढे है त त्यसो भए ल अब नेक्स्ट क्वेशन तिर जान्छौँ हामी नेक्स्ट क्वेशनमा हामीले के दिएको छ भन्दा इफ 1 माइनस पी इज अ रुट अफ एक्स स्क्वायर प्लस px plus 1 minus p equals to 0 then its roots are then its roots are के छ त a मा छ 0, -1 b मा छ 0, 1 c मा छ 1, -1 र d मा छ 1, 2 सायद क्वेशन मजाले बुझ्नु भयो होला अब तपाईलाई प्रोसेस पनि पक्कै पनि थाहा छ कसरी गर्नुपर्छ भनेर एन्सर पनि लगभग तपाईले मिलाइसक्नु भयो होला र मलाई लाग्छ तपाईहरु सबैलाई थाहा भइसक्यो कि अप्सन ए एन्सर होइन होला भनेर हैन ल अब ट्राई गर्नुस् त अप्सन बी सी डी मा एउटा हो कुन होला ट्राई गर् ओके ल हेरौँ है त अब यहाँनेरि हाम्रो के आएको छ त भ्यालुजहरु भने सपोज सुरुमा त अल्फा टाइम्स बीटा इक्वल्स टु के हुन्छ 1 minus p by 1 हुन्छ हामीले एउटा रुट 1 minus p भनेको छ 1 minus p 1 minus p अल्फा भनेको 1 हुने भयो यो कुरा त हामीले थाहा भइसक्यो एउटा रुट 1 हुन्छ भनेपछि अब यो तीनवटा चेक गर्नु पर्यो यो मिलेन 0 हाल्यो भने के हुन्छ 0 plus 0 plus 1 minus p equals to 0 अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड 0 आयो आएन भनेपछि यो अप्सन ठीक छैन अब 1 रुट हो minus 1 ट्राई गरौँ माइनस वन को स्क्वायर प्लस पी टाइम्स माइनस वन प्लस वन माइनस पी इक्वल्स टू जीरो यो भनेको कति हुन्छ वन प्लस माइनस पी कति हुन्छ वन माइनस पी ए ओके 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 मैले थोरै गल्ती गरेछु यहाँ सरी मैले अप्सनमा थोरै गल्ती गरेछु है त हामीले पी को भ्यालु भेटेको छैन त्यही भएर त्यति सजिलै भन्न मिल्दैन अब हेरौँ है यहाँनिर यसरी गर्न मिल्छ जस्तै 1 माइनस पी भनेको हाम्रो यसको रुट हो भने 1 माइनस पी को होल स्क्वायर प्लस पी 1 माइनस पी प्लस 1 माइनस पी इक्वल्स टु 0 यो गर्न मिल्यो अब 1 माइनस पी मैले कमन लिएँ भने 1 प्लस पी प्लस 1 इक्वल्स टु 0 आउँछ एउटा पी को भ्यालु 1 भयो अर्को पी को भ्यालु माइनस 2 भयो हो सपोज 1 हालो भने के हुन्छ एक्स स्क्वायर प्लस एक्स इक्वल्स टु 0 आउँछ माइनस 2 हालो भने के हुन्छ एक्स स्क्वायर माइनस 2x अनि यहाँनिर प्लस 3 इक्वल्स टु 0 यस्तो आउँछ हो भ्यालु कि मैले कहीँ गल्ती गरेँ यहाँ गल्ती भयो 1 माइनस पी हुन्छ यहाँ भनेपछि पी को भ्यालु सर एउटा त माइनस 1 एउटा माइनस 1 आउँछ नि हो यहाँ पी को भ्यालु 1 मात्रै हुन्छ मैले गल्ती गरेँ पी को भ्यालु 1 भएपछि एक्स स्क्वायर प्लस एक्स प्लस 1 माइनस 1 इक्वल्स टु 0 एक्स स्क्वायर प्लस एक्स इक्वल्स टु 0 एक्स एक्स प्लस 1 इक्वल्स टु 0 एउटा एक्स इक्वल्स टु 0 हुने रहेछ अर्को एक्स इक्वल्स टु माइनस 1 हुने रहेछ जुन चाहिँ मैले रङ भनिरहेको थिएँ त्यही चाहिँ राइट रहेछ क्या सरी है त मैले सुरुमै मैले रङ भनेछ होइन म मलाई लाग्यो यो एप्रोचले मिल्छ होला भनेर तर अलिकति एप्रोचमा मैले गल्ती गरेछु ठिक छ ल अब नेक्स्ट क्वेसनतिर जाउँ है त नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ भने हजुर हजुर
if you record your other x square other record other got it as a record रेकर्ड गरिरहेको छ हजुर p plus q equals a मा छ 0 b मा छ 2 c मा छ minus 7 d मा छ 1 यसको के हुन्छ होला लाइक सो ट्राई गर्छु त्यो minus 3 हो सर के हो सर f अनि 3 f 3 अनि त्यो भन्दा अगाडि f minus 2 f minus 2 f minus 2 ल ठीक छ minus 7 भन्नु भो हामीले के दिएको छ f x अब f मा यो के हुन्छ minus 2 को स्क्वायर p minus 2 plus q यो भनेको 4 minus 2 p plus q equals to 0 यो भनेको 2p minus q equals to 1 मान्दे अब 3 पुट गरिम f3 भनेको 3 square plus p times 3 plus q यो भनेको 3p plus q equals to minus 9 हुन जान्छ अब यो दुईटालाई मैले जोडी दिन्छु यो दुईटालाई जोडेदा के हुन्छ 5p equals to minus 5 p को भ्यालु minus 1 आउन गयो अब q को भ्यालु कति आउँछ भनेको minus 9 ए q भनेको यानेरी 2 टाइम्स minus 1 minus 4 equals to q मैले कहीं गलती गरे मेरो त q को भ्यालु minus 6 आयो कहीं गलती भयो मेरो कटाओ ठीकै छ सर पुर्ने हो नि त सर p plus प्लस क्यू गर्नु न अब क्यू ए पी प्लस क्यू गर्नु म त क्यू को भ्यालु सोचिरहे ल माइनस 7 आयो ल हैन म चाहिँ सोचिरहे रहेछु कि क्यू को भ्यालु मात्र भेट्नु पर्ने होला जस्तो सोचे के अनि म सायद मिस्टेक गरे कि भनेर ठीक छ है सजिलो क्वेशन हो त म अगाडि बढौ म बड़ो सर सुन सर x 2 divided by x 1 x minus 2 divided by x minus 1 has a में 2 roots b में infinitely many roots c number में only one root ra d number ma no roots la bhannus ta ki huncha la esko answer ya hamile equation dieko cha hudaina hudaina ora ho sir ho timar ekdam clear chhau ni ho sir clear ho sir हाँ किन हुँदैन ल भन्नु सर तर यसमा सर यो 2 by x minus 1 अनि 2 by 1 minus x त्यो क्यान्सल भइहाल्छ x is equal to 1 आइहाल्छ अनि x is equal to 1 हालेपछि सर यो इक्वेसनमा 1 हालेपछि यो त्यो इन्डिफिनिट आइहाल्छ सर त्यसको अनडिफाइन आइहाल्छ अनि x को सर कुनै भ्यालु यसमा हाल्दा जुनसुकै हाल्दा पनि त्यो भ्यालिड हुँदैन सर इक्वेसन अनि मैले x को भ्यालु 1 हाले भने त भ्यालिड हुन्छ नि त फेरि कि 1 हाल्दा भ्यालिड हुँदैन सर किन हुन्छ भ्यालिड हुँदैन सर यसमा हजुर हजुर भ्यालिड हुँदैन नि अनि किन भ्यालिड हुँदैन भन्नु पर्यो नि त अनि अनडिफाइन्ड भ्यालु आइदिन्छ 2 बाइ अनि 1 minus 1 0 2 बाइ 0 अनि यो त सुरुमै काटेको होइन अघि नै हाँ सुरू में काटर वैल्यू निकाले कोई ना x equals to 1 अन फिर तीमारो थापने
अब तिम्रो सर त यो सर 1 लाई सर त्यो इक्वेसनमा पुट गर्दाखेरि त्यो अनडिफाइन भइहाल्छ सर अब हेर है त म एउटा काम गर्छु त्यसो भए त मैले x - 2 डिवाइडेड बाइ x - 2 1 - 2 डिवाइडेड बाइ x - 2 भन्दै लेख्न मिल्छ होला नि हैन सर इक्वेसन लाई सोल्व गरेर जुन भ्यालु आको हुन्छ नि सर त्यो भ्यालु सर त्यसको रुट हुनको लागि त्यो इक्वेसनको रुट हुनको लागि त सर त्यो त्यो त डिफाइन त हुनु पर्यो नि सर सटिस्फाइड भएर छैन भने त्यो त रुट हुनै सक्दैन नि सर भेरी गुड कान्छ भेरी गुड तिमीहरू आफ्नो एन्सरमा अटल रहनु पर्यो मेरो कुरा त्यति हो मैले तिमीहरूलाई कन्फ्युज बनाउँदैन तिमीहरू कन्फ्युज भयो भने त कहाँ मजा आयो चाहिँ होइन सर यो हुँदैन किन हुँदैन म्याथमा सटिक रिजन हुन्छ हेर हाम्रो यो इक्वेसन दिएको छ यो हाम्रो ओरिजिनल इक्वेसन हो यदि मैले यहाँनिर एक्सको भ्यालु 1 पुट पाउँदिनँ सुरुमै पाउँदिनँ क्या त्यही भन्न सकिन्छ सुरुमै मैले पाउँदिनँ किनभने यहाँनिर एक्सको भ्यालु 1 पुट गरेँ भने त यो लफडा भयो यदि मैले एक्स इक्वल्स टु 1 पुट गर्न पाउने हो भने यहाँनिर 1 इक्वल्स टु 2 प्रुफ हुन्छ क्या फेरि यो त हुन पाउँदैन हेर वान इक्वल्स टु टू प्रुफ गरेको हेरा छ नि तिमीहरूले युट्युबहरूतिर ओ यही हुन जान्छ फेरि इनभ्यालिड रिजन आउँछ क्या तिमीहरू आफ्नो एन्सरमा एकदम अटल भएर बस्ने र लजिक खोज्ने कुन तरिकाले चाहिँ बुझाउन सकिन्छ होला कि यो चाहिँ हुँदै हुँदैन होला यो चाहिँ यसको चाहिँ कुनै पनि सोल्युसन आउँदै आउँदैन त्यो तरिकाले बुझाउनु पर्ने हुन्छ त्यस्तो वाटर टाइट लजिक खोज्नुपर्ने हुन्छ अब कहाँ उहाँ हाम्रो पुरै के अरे लिटरेचर पढे जस्तो त हुँदैन अथवा सोसियोलोजी पढे जस्तो त हुँदैन हेर जहाँनिर चाहिँ यस्तो हुन्छ सर यस्तो हुन्छ यसलाई यसरी बुझ्न सकिन्छ यो यस्तो हो भनेर भन्न होइन यहाँनिर सटिक रिजन हुन्छ र सटिक रिजनले यहाँनिर कहिले पनि फेल खाँदैन केटा हो एन्ड लेडिज अब अर्को हेरौँ है त द number of real roots of equation ke dekho cha yani ri x plus 1 by x ko cube plus x plus 1 by x equals to 0 is a ko value 2 b ko value 0 c ko value 1 ra d ko value 3 la ke huncha hola tesko answer 0 huncha sir केटा त हेर्ने बित्तिकै भन्न थाले कडै भयो कि क्या हो कसरी जिरो निस्क्यो केटा सर किनभने यहाँ सर किनभने यहाँ x + 1 / x लाई हामी y त मान्न सक्छौ अनि अनि सर त्यहाँ अनि त्यहाँ सर y क्यूब + y = 0 हुन्छ अनि त्यसपछि सर हामीले यहाँ y को कुनै पनि यस्तो भ्यालु छैन जसले 0 सटिस्फाई गर्छ यो इक्वेसनलाई सटिस्फाई गर्छ त्यसै भएर यसको रुटै हुँदैन सर जिरो मान्दा हुन्छ त्यही हो सर एक्सप्लेनेसन हेर बाबु जिरो एक्स इक्वल्स टु माइनस 1 बाई एक्स आयो एक्स स्क्वायर इक्वल्स टु माइनस 1 आयो x plus 1 by x को होल स्क्वायर इक्वल्स टू माइनस 1 आयो यहाँ दुइटैमा यस्तो भ्यालु खोजिरहेछ कि कुनै पनि रियल नम्बरलाई स्क्वायर गर्दाखेरि नेगेटिभ नम्बर आउनुपर्छ भनिरहेको छ हो हजुर सर हो कि होइन भनेपछि रियल रुट त एउटा पनि नहुने रहेछ किनभने सबै इमेजिनेरी रुटमा आउने रहेछ तिमीले भनेको कुरा एकदम राइट छ अप्सन हाम्रो बी नै हुन जान्छ जिरो रियल रुट्स हुन जान्छ यसको ठिक छ अगाडि बढौँ सर हजुर मैले बुझेन ओके म मजाले ओके ल हेर्नुहोस् है त क्वेसनले के भनिरहेको छ भने यहाँनेरि यो
जुन इक्वेसन दिएको छ यो इक्वेसनको रियल रुट कति हुन्छ होला भनेर सोधिरहेको छ है। रियल रुट भनिसकेपछि इमेजिनेरी हुनु भएन, रियल रुट। अब यसको लागि हामीले खोज्छौँ, इक्वेसनलाई हेर्छौँ। अब यहाँ एक्स प्लस वान बाई एक्स कमन छ, एक्स प्लस वान बाई एक्स कमन छ, मैले एक्स प्लस वान बाई एक्स कमन लिएँ। यहाँबाट एक्स प्लस वान बाई एक्स कमन लिँदा एक्स प्लस वान बाई एक्सको होल स्क्वायर प्लस वान इक्वल्स टु जिरो आयो आयो। अब कि त एक्स प्लस वान बाई एक्स इक्वल्स टु जिरो हुनु पर्यो कि एक्स प्लस वान बाई एक्सको होल स्क्वायर प्लस वान इक्वल्स टु जिरो हुनु पर्यो। यो भनेको एक्स इक्वल्स टु माइनस वान बाई एक्स स्क्वायर इक्वल्स टु माइनस वान, यो एक्स प्लस वान बाई एक्सको होल स्क्वायर इक्वल्स टु माइनस वान। अब मलाई यस्तो एक्सको भ्यालु भन्नुहोस् जसले स्क्वायर गर्दा माइनस वान आउँछ, त्यस्तो कुनै रियल भ्यालु छ एक्सको? छैन। त्यसै गरी मसँग ए छैन एक्सको कि अब यहाँनिर त रियल रुट आएको छैन, रियल रुट आएको छैन भन्नुको मतलब यहाँनिर रियल आएको छैन भन्नुको मतलब त इमेजिनेरी रुट छ। अब के हुन्छ होला त यसको अप्सन? इफ द स्टेटमेन्ट डी नम्बर हो, सी नम्बर हो, सर यो स्टेटमेन्टले भनेछ सर, यो यो क्वेशनले भनेछ इफ स्टेट जुनसुकै भ्यालु हाले पनि सो जिरो नै हुन्छ सर। भेरी गुड, त्यही हो रिजन। सबै एक्सको भ्यालुले सेटिस्फाई गर्नुपर्ने छ भने, यदि एबिसीको भ्यालु जिरो भएन भने त्यो सेटिस्फाई नै हुन सक्दैन, होइन सुनि भाइ? किनभने सबै रियल नम्बर भनेको छ, सबै रियल नम्बरले सेटिस्फाई गर्न त एबिसीको भ्यालु जिरो हुनु बाहेक हामीसँग कन्डिसन छैन। तिमीहरूले पछि हो कि अब 11-12 क्लास पनि पढ्यौ होला इन्फाइनाइटली मेनी सोल्युसन अफ साइमल्टेनियस इक्वेसन्सहरूको केही कन्डिसनहरू पढाएको थियौ तिमीहरूले सिस्टम अफ इक्वेसनमा पढा? हो त्यस्तै कुरा हो यहाँ पनि, कुरा नै आउँछ यहाँ पनि मेनी सोल्युसन्सवाला कन्डिसन टाइपको कुराहरू आउँछ। अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के छ भने, इफ एक्स इक्वल्स टु रुट अन्डर 30 प्लस रुट अन्डर 30 प्लस रुट अन्डर 30 टु इन्फिनिटी देन एक्स इज, अब यो त एकदमै सजिलो छ, एमा इरासनल, बीमा अघि भाइले यही सोधे होला कम्पोजिट नेचुरल, सीमा प्राइम र डीमा अड नेचुरल नम। सल्भ गर्नु त एकचोटि, क्वेसन कन्फ्युज भयो, हामी कन्फ्युज हुनुहुँदैन। अब इरासनल हुन सक्दैन, यहाँनिर यो प्राइम नम्बर होइन, अड नेचुरल नम्बर होइन, यो अप्सन बी छ। तर यदि हामीलाई यहाँनिर इन्टेजरहरू भनेर भनेको भए हामीले इन्टेजरमा टिक लाउनु पर्थ्यो, किनभने सिक्सले पनि सेटिस्फाई गर्छ र माइनस फाइभले पनि भ्यालु सेटिस्फाई गर्छ। तर अब यहाँनिर के भयो त, हामीलाई कम्पोजिट नेचुरल नम्बर हाम्रो सबैभन्दा राम्रो भ्यालु अथवा सोल्युसन हुने कारण हामीले चाहिँ त्यो भ्यालु गरेको हो। कुरा बुझियो? कुरा क्लियर छ? हजुर सर। यति नै हो कुरा, यही हो।
पोजिटिभ अथवा नेगेटिभ इन्टिजर्स मेन्सन गर्नुपर्ने थियो अप्सनमा, नेचुरल नम्बर गरिदिन्छ। नेचुरल नम्बर गर्यो, त्यही भएर कम्पोजिट नेचुरल नम्बर चाहिँ हाम्रो एन्सर हुन गएको हो है। कुनै मिलेन त बी नम्बर त मिलिहाल्छ। बी नम्बर मिल्छ, त्यही भएर यो बी नम्बरमा टिक हान्नुपर्छ। अब इन्टेजर्स दिएको भए इन्टेजर्समा हामीले टिक हान्नु पर्थ्यो। ल म अगाडि बढे, नेक्स्ट क्वेसन के दिएको छ भन्दाखेरि, इफ वान अफ द रुट अफ द इक्वेसन, इफ वान अफ द रुट of the equation x square minus ax plus 1 equals to 0 is alpha, then the other root is, then the other root is, a ma ke dieko cha 1 by alpha, b ma dieko cha minus 1 by alpha, c ma dieko cha 1 minus alpha ra d ma dieko cha 1 plus alpha bhanera dieko cha yaha neri। के हुन्छ होला यसको एन्सर? पनि कुरा होइन, सिम्पली अल्फा प्लस बिटा भनेको ए हो, अल्फा टाइम्स बिटा भनेको वान हुन्छ यो इक्वेसनबाट, अनि एउटा रुट अल्फा हो भनेको छ, बिटा भनेको वान बाई अल्फा हुने भयो भने चाहिँ दोस्रो रुट वान बाई अल्फा हुने भयो। ल हेरौँ है त आजको फाइनल क्वेसन म हेर्छु र यसको म तपाईँहरूलाई क्वेसनको सेट पठाइदिन्छु, यो क्वेसन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। The roots of the equation, the roots of the equation x square minus x cos theta plus 1 equals to 0 are, के भनेको छ, a number ma real for all theta, real for all theta, b ma ke cha real when theta equals to n pi, real when theta equals to n pi, c ma ke dieko cha non real for all theta, non real for all theta, ra d number ma ke dieko cha real when, real when theta equals to 2 n plus 1 pi by 2 bhanera dieko cha। Le yesko value ke huncha hola ta nikalnu, equation ma ke dieko cha hamilai x square minus x cos theta plus 1 equals to 0 दिएको छ। अब real, अब हामीले यो चेक गरौँ, b square minus 4ac को भ्यालु चेक गरौँ। यो चेक गर्दाखेरि cos square theta minus 4 भनेर आउँछ होला है, हो यो आउँछ, मैले ठिक लेखे? अब यो भ्यालु कहिले पनि कुनै पनि हालतमा पोजिटिभ हुन्छ होला? यो कुनै पनि हालतमा पोजिटिभ हुँदैन सर, हुँदैन, जति नै थिटाको भ्यालु राखे पनि, किनभने कस स्क्वायर थिटा त जहिले पनि पोजिटिभ हुन्छ र यसको भ्यालुको रेन्ज माइनस वानदेखि वानको रेन्जमा हुन्छ, भनेपछि यो त जहिले पनि लेस देन जिरो हुन्छ। हजुर सर, हुन्छ, यो त हुने भयो। अब यति भइसकेपछि हामीले यो भनेको नन रियल फर अल थिटा भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन होला? पाइन्छ सर। अनि तिमीले भनेको एन्सर कसरी तिमीले त्यो निकाल्यो त्यो पनि मलाई बुझाऊ। सर मैले यहाँ त्यो एब्जर्भ गरेँ, 2n प्लस 1 अनि पाई बाई 2 छ, अड मल्टिपल अफ पाई बाई 2 छ, अनि कस थिटाको भ्यालु त्यसमा अड मल्टिपल अफ पाई बाई 2 मा त जिरो भइहाल्छ, अनि त्यो त्यो सोचेको थिएँ सर। ए होइन होइन, ठिक छ, ल यो रिजन चित्त बुझो। हजुर सर। ल ठिक छ, यो लेस देन जिरो हुन्छ अभियस कुरा हो, भनेपछि नन रियल फर अल थिटा है त। ल ठिक छ, यदि क्वेसन गऱ्यौँ हामीले, अब म तपाईँहरूलाई यसको पठाइदिन्छु,
र यहाँनेरि कुनै पनि पोजिसनमा प्रब्लम भयो तपाईले बुझ्नु भएन भने म हजुर सुन्नु न हजुर सर त्यो बुकको सर सर बुकको पीडीएफ जति चाहिँ हुन्छ त्यति चाहिँ सेन्ड गर्दिनु सर दिक्कत भइरहेछ प्र्याक्टिस गर्नमा कोचिङ हुन्छ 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 बाबु म पठाइदिन्छु है